सो हेलो गाइस, गुड इभिनिङ। हैन तपाईहरु सन्चै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु। अन्त आज चाहिँ म तपाईहरुलाई स्टपीको फुल ट्युटोरियल सिकाउने वाला छु। अन्त फर्स्ट वान हेलमेट लगाउनुस् होला। हेलमेटले चाहिँ अगाडि बल लड्छ नि त, त्यतिबेला चाहिँ हेल्प गर्छ हेलमेट। सेकेन्ड वान तपाईहरुको अगाडिको ब्रेक झ्याप लागिनु पर्ने हुन्छ, राम्रो हुनुपर्छ अगाडिको ब्रेक स्टपी हान्नुको लागि। अन्त स्टपी हान्दाखेरि चाहिँ जहिले पनि अब भिडियोमै भनौँ हैन, अहिले नै भन्नु नि त गाइस, फेरि भिडियोमा पो भन्नु। स्टपी हान्दाखेरि चाहिँ तपाईहरुको हात जो हुन्छ बेन्ड हुनु हुँदैन, यसरी यसरी सिधा राखेको हुनुपर्छ हात चाहिँ हैन। अन्त त्यो गर्दा यहाँ आइपुग्छ, सर्कल आउँछ। स्टपी हान्दाखेरि चाहिँ हात सिधा उभिएर ट्राई गर्नुहोस्। फर्स्टमा चाहिँ म पनि उभिएर हान्छु, किनभने म जस्तै सिकाउनु पर्छ हैन। अगाडि हिँडेको चाहिँ यसरी उफ्रिनु क्या। अन्त उफ्रिँदाखेरि चाहिँ उठ्छ नि त, अनि नभए चाहिँ यसरी उठाउनु हुन्छ, यसरी। तर नमिलेर हुन्छ, भारी हुन्छ, अनि त्यही भएर हुन्छ। फुल ट्युटोरियल हेर्नु भएको छ भने चाहिँ यसरी उठाउन सक्छ क्या हैन। अन्त मलाई चाहिँ म्याट नभएर पुरा कराउँदैछ, त्यही म छोडिदिन्छु। अन्त ब्रेक चाहिँ फ्रन्ट ब्रेक चाहिँ तपाईँको जानु हुन्छ। ट्युटोरियल गाइस चाहिँ हेरेर चाहिँ तपाईहरुले सिक्नु सक्नुहुन्छ। इन्स्टाग्राममा मेरो आइडी नेम छ MTB Puro 01, MTB राइडर पुरु 01। ग्रुप क्याम्प लेख्दा पनि हुन्छ, आइहाल्छ। त्यहाँनिर मैले भिडियो हाल्दैछु, त्यहाँ गएर हेर्नुहोस् होला। सो बाई।